Namaste. Once again, welcome to RB Smart Class. आजको क्लासमा म सिक्वेन्स एन्ड सिरिज च्याप्टरको अर्थोजियोमेट्रिक सिरिज सँग रिलेटेड एउटा अर्को एक्जाम्पल लिएर आएको छु। क्वेशन छ सम टु nth टर्म अफ द सिरिज 3 into 2 plus 5 into 2 square plus 7 into 2 cube plus dot dot dot. अब यो एउटा अर्थोजियोमेट्रिक सिरिज अथवा अर्थमेटिकको जियोमेट्रिक सिरिज हो किनकि यसमा 3 5 7 फर्स्ट नम्बरहरु हामीले हेर्यौं भने त्यो अर्थमेटिकमा छ, सेकेन्ड नम्बरहरुलाई हामीले सिक्वेन्स अथवा सिरिजमा राख्यौं भने यो जियोमेट्रिकमा छ। सो यो एउटा अर्थोजियोमेट्रिक सिरिज हो। अब यसलाई सल्भ गर्नको लागि हामी एउटा सर्टेन टेक्निक फलो गर्छौं। त्यो टेक्निक म यहाँ एक्सप्लेन गर्छु। पहिला सुरुमा त गिवन सिरिजलाई SN भनेर हामी डिनोट गर्छौं। SN भनेपछि यो अप टु TN सम्म जाने भो। ओके, अब यो TN को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्छ। यो सिरिजमा TN कसरी फाइन्ड आउट गर्ने किनकि यो अर्थमेटिक र जियोमेट्रिक छ। सो हामीले पहिला अर्थमेटिक नम्बरहरुलाई एक ठाउँमा राखेर TN निकाल्छौं, जियोमेट्रिकको नम्बरहरुलाई एक ठाउँमा राखेर TN निकाल्छौं अनि मल्टिप्लाई गर्छौं। ओके, सो यसलाई हामी यहाँनिर हेरौं त यो 3 5 7 यो अर्थमेटिकमा छ। सो यसको TN निकाल्नको लागि हामी a plus n minus 1 into d को फर्मुला अप्लाई गर्छौं। त्यहाँबाट 2n plus 1 आउँछ अनि 2 स्क्वायर 2 क्यूब बाट हामी a r to the power n minus 1 त्यो फर्मुला अप्लाई गर्छौं र 2 to the power n आउने भयो। यो हामीले रफमा गरेर यहाँ राख्दा पनि भइ नै हाल्छ। अब हामीले यसलाई इक्वेसन 1 भनेर सपोज गरौँ। यसलाई इक्वेसन 1 सपोज गरिसकेपछि अब यो टेक्निक अथवा यो रुलमा हामी के गर्छौं त भन्दाखेरि यो जुन सिरिज छ यसबाट जियोमेट्रिक सिरिजलाई हेरेर त्यसको कमन रेशियो कति हुन्छ त्यसले यो सिरिजलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। फेरि पनि म भन्छु यो जुन इक्वेसन 1 मा जियोमेट्रिक टर्महरु अथवा जियोमेट्रिक सिरिज हामीले छुट्याउन सक्छौं 2 plus 2 square plus 2 cube भनेर। सो यसको कमन रेशियो 2 छ भनेपछि यो इक्वेसन 1 लाई हामीले 2 ले मल्टिप्लाई गर्छौं। 2 SN यसलाई 2 ले मल्टिप्लाई गर्ने कमन रेशियो 2 भएको भएर यसको ठाउँमा अब 5 हुन्थ्यो भने 5 ले मल्टिप्लाई गर्थ्यौ, राइट। र यो मल्टिप्लाई गरिसकेपछि हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि करेस्पोन्डिङ भ्यालुहरु अथवा लाइक टर्म्सहरुलाई सँगै राख्ने। जस्तो 2 ले 3 into 2 लाई मल्टिप्लाई गर्दा 3 into 2 स्क्वायर भयो, राइट। अब यहाँ 6 2 12 भनेर नलेख्ने है किनकि हामीलाई लाइक टर्म्सहरु एकै ठाउँमा राखेर पछि सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो 3 into 2 ले 2 लाई मल्टिप्लाई गर्यो 3 into 2 स्क्वायर। यहाँ 3 into 2 को तलपट्टि हामीले लेखेनौं, एक स्टेप राइटमा मुभ गर्यौं किनकि यसको लाइक टर्म्सहरु हामीले एकै ठाउँमा राखिसकेपछि सबट्र्याक्ट गर्न सजिलो हुन्छ। जहिले पनि यो टेक्निकमा 1 स्टेप राइट मुभ गरेर हामी लेख्छौं। अनि यसले फेरि 2 ले 5 into 2 स्क्वायर लाई मल्टिप्लाई गर्यो 5 into 2 क्यूब। अब 7 into 2 क्यूब लाई गर्यो भने यहाँ आउँछ। यसको करेस्पोन्डिङ टर्म हामीले लेखेको छैनौं, फाइन्ड आउट गर्न त सकिन्छ तर लेखेको छैनौं। हामीलाई यति भयो भने इनफ भइ नै हाल्छ। अब 2 ले फेरि यो 2n plus 1 2 to the power n लाई मल्टिप्लाई गर्ने हो भने 2n plus 1 एज इट इज छ। 2 ले 2 to the power n लाई मल्टिप्लाई गर्दाखेरि त 2 to the power n plus 1 हुने भयो। यो पनि एक स्टेप राइट मुभ हुने भयो। एभ्री टर्महरु 1 स्टेप राइट मुभ भएको छ भने त यो लास्ट टर्म पनि 1 स्टेप राइट मुभ हुने भयो। ओके, त्यसो भने त यसको जुन तलपट्टि करेस्पोन्डिङ टर्म त खाली हुन्छ हो, यसलाई हामीले फिल अप गर्नुपर्ने हुन्छ। यसको लागि यो लास्ट टर्मलाई हेरेर यसको प्रिभियस टर्म लेख्ने। ओके, यो लास्ट टर्ममा n छ भने यसको प्रिभियस टर्ममा त हामीले n लाई n minus 1 ले रिप्लेस गर्नु पर्यो। त्यो कुरा एकदम ध्यान दिनुपर्छ है। जस्तो यो n को ठाउँमा हामीले n minus 1 राख्यौं भने 2 times n minus 1 plus 1 हुन्छ। यसलाई सल्भ गर्यो भने 2n minus 1 आयो। अब यो 2 to the power n plus 1 को ठाउँमा हामीले n minus 1 राख्यौं भने 1 र 1 क्यान्सल हुन्छ, बाँकी रहन्छ n। भनेपछि प्रिभियस टर्म लेख्ने बेलामा हामीले 1 घटाएर लेख्नु पर्यो। n को ठाउँमा n minus 1 ले रिप्लेस गर्नु पर्यो। ठीक छ, यो भन्दा यतापट्टिको नेक्स्ट टर्म लेख्नु पर्थ्यो भने n को ठाउँमा n plus 1 ले रिप्लेस गर्नु पर्थ्यो। प्रिभियस टर्म लेख्दाखेरि n को ठाउँमा n minus 1 ले रिप्लेस गर्नु पर्यो। ठीक छ, यसलाई हामी इक्वेसन 2 भनेर सपोज गरौँ। इक्वेसन 1 अघिको हामी SN लाई सपोज गरेको थियौं अनि जियोमेट्रीको कमन रेशियोले मल्टिप्लाई गरिसकेपछि त्यसलाई हामी इक्वेसन 2 भनेर सपोज गर्छौं। अब सबट्र्याक्टिङ इक्वेसन 2 by 1 यो दुईवटालाई सबट्र्याक्ट गर्ने हो भने SN minus 2SN लेफ्ट ह्यान्ड साइडमा सबट्र्याक्ट हुन्छ, राइट ह्यान्ड साइडको करेस्पोन्डिङ भ्यालुहरु पनि सबट्र्याक्ट हुन्छ है। SN minus 2SN गर्यो भने माइनस SN आउँछ। फर्स्ट टर्म अब केसँग सबट्र्याक्ट गर्ने, तलपट्टि केही पनि छैन, राइट। यो भयो भने 3 into 2 माइनस केही छैन मिन्स 0 होला, राइट। सो हामी यहाँ यसलाई सबट्र्याक्ट गर्यो भने माथि एज इट इज जे छ त्यही नै आउने भयो। हेरौं त
माइनस एस एन इक्वल्स टु 3 into 2 3 into 2 नै भयो 5 into 2 square minus 3 into 2 square भनेपछि 5 minus 3 2 into 2 square 7 minus 5 2 into 2 cube यो दुईवटालाई सबट्र्याक्ट गर्यो भने यहाँ अगाडि माइनस आउँछ माइनसले ब्र्याकेट ओपन गर्दा भित्रको प्लस भयो अनि 2n क्यान्सल हुँदाखेरि 2 into 2 to the power n अब यसको अगाडि प्लस चाहिन्छ तर सबट्र्याक्ट गरिसकेपछि यो माइनसमा कन्भर्ट हुने भयो राइट अब यहाँनिर हामीले एउटा कुरा बुझ्नु जरुरी छ कि सबट्र्याक्ट गरिसकेपछि हामीसँग एउटा टर्म बढी हुन्छ फेरि भन्दैछु म सुरुमा हामीसँग यान्स टर्महरु थियो यास यान भनेपछि obviously हामीसँग यान्स टर्महरु थियो तर सबट्र्याक्ट गरिसकेपछि हामीसँग अब यान प्लस 1 टर्म्स हुन्छ किनकि फर्स्ट टर्म 3 into 2 पनि हामीले यहाँ लेखेको छौं लास्ट टर्म पनि यसको करेस्पोन्डिङ भ्यालु यहाँ आएको छ यो भन्दा एक स्टेप राइटमा त अर्को टर्म आएको छ भनेपछि एउटा यो टर्म त बढी हुने भयो नि त फर्स्ट टर्म पनि लेखिसक्यौ यो tn को करेस्पोन्डिङमा पनि हामीले लेखिसक्यौ भनेपछि एउटा टर्म त बढी हुन्छ त्यो हामीले नर्मल एक्जाम्पलमा पनि चेक गर्न सक्छौं 3-4 वटा नम्बर लिएर है सो एउटा टर्म जहिले पनि बढी हुन्छ भनेपछि हामीसँग अब n plus 1 टर्म्स हुने भयो राइट यहाँ हामीसँग अघि n टर्म्स थियो अब n plus 1 टर्म्स भयो अब हामीले यो जुन मेथड युज गरिरहेको छौं सबट्र्याक्सन मेथड यो मेथड युज गर्नु भनेको सबट्र्याक्सन भइसकेपछि यो ज्योमेट्रिकमा कन्भर्ट हुन्छ भनेर गरे हो अर्थ ज्योमेट्रिक सिरिजमा आफ्टर सबट्र्याक्सन सर्टेन टर्महरु चाहिँ ज्योमेट्रिकमा जान्छ जस्तो यसमा पनि सुरुदेखि ज्योमेट्रिकमा गएको छैन यहाँ हेरौं त 3 into 2 plus 2 into 2 स्क्वायर यहाँ देख्न सक्छौं यो t2 upon t1 गर्ने हो भने र t3 upon t2 गर्ने हो भने भ्यालु सेम आउँदैन त्यो ज्योमेट्रिकमा छैन बट हामी यो 3 into 2 लाई वान साइडमा राखेर बाँकी रहेको टर्महरुलाई एक ठाउँमा राख्ने हो भने 2 into 2 cube by 2 into 2 स्क्वायर गरौँ यहाँ एउटा कमन रेशियो आउँछ 2 आउँछ राइट फेरि यसबाट पनि हामीले हेर्न सक्छौं यहाँ 2 into 2 4 होला त्यहाँबाट फेरि डिवाइड बाइ गर्यो भने कमन रेशियोहरु त्यहाँबाट सेम आउँदै जान्छ है सो अब यो के हुने भयो त भन्दाखेरि हामीले रिअरेन्ज गर्छौं 3 into 2 प्लस यसबाट यहाँ देखि यहाँ सम्म 2 into 2 स्क्वायर देखि 2 into 2 to the power n सम्म हामी 2 कमन लिन्छौं 2 स्क्वायर प्लस 2 क्यूब प्लस अब 2 4 हुँदै यसरी जाने भयो यो के छ त ज्योमेट्रिकमा छ यो ज्योमेट्रिकमा छ अघि हामीसँग n plus 1 टर्म्स थियो अब स्मल ब्र्याकेट भित्रको टर्महरु ज्योमेट्रिकमा हामी देख्न सक्छौं भनेपछि कतिवटा टर्महरु ज्योमेट्रिकमा छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ अब हेरौं त यहाँ n plus 1 टर्म्स छ भनेपछि यहाँ हामी जुन स्मल ब्र्याकेट भित्र राखेको टर्महरु मध्ये यो जुन फर्स्ट टर्म र लास्ट टर्मलाई हामीले यो गिवन जुन यहाँ आको n plus 1 टर्म्सबाट एक्सक्लुड गर्ने हो भने अब हामीसँग यहाँ दुईवटा टर्म त घट्ने भयो यो स्मल ब्र्याकेट भित्र त यो फर्स्ट टर्म र लास्ट टर्म त इन्क्लुड भएन सो हामीसँग अब n plus 1 टर्म्सबाट दुईवटा टर्महरुलाई एक्सक्लुड गर्दाखेरि हामीसँग n minus 1 टर्म्सहरु हुने भयो यो कुरा बुझिन्छ यो कुरा बुझ्नु जरुरी छ है फेरि भन्दैछु म यो जुन फर्स्ट टर्म र लास्ट टर्मलाई इन्क्लुड गर्दाखेरि n plus 1 थियो तर फर्स्ट टर्म र लास्ट टर्मलाई हामीले इन्क्लुड गरेनौ किनकि यो बीचको टर्महरु मात्रै ज्योमेट्रिकमा छ सो यो ज्योमेट्रिकमा भएको टर्महरु कतिवटा छ त n minus 1 वटा छ ठीक छ अब हामी फर्मुला अप्लाई गर्छौं यसपछिको स्टेपमा हेरौं यो 3 into 2 6 भइहाल्यो यो 2 into अब यसको कमन रेशियो कति छ r 2 छ a भनेको फर्स्ट टर्म कति छ 2 स्क्वायर छ भनेपछि हामी यहाँ a को ठाउँमा 2 स्क्वायर r को ठाउँमा 2 पावरमा n minus 1 अर्को इम्पोर्टेन्ट पोइन्ट है पावरमा n होइन फर्मुलामा त a r to the power n minus 1 upon r minus 1 हो तर यहाँ फर्मुलामा n हुन्थ्यो तर हामीले n minus 1 लेख्यौं किनकि हामीसँग n minus 1 टर्म्सहरु मात्रै के छ ज्योमेट्रिकमा छ सो हामीले पावरमा n minus 1 लेख्नु पर्यो लास्टको टर्म एज इट इज हामीले यहाँ कपी गर्यौं ठीक छ अब यसलाई फर्दर सल्भ गर्दै जाउँ 6 plus 2 क्यूब यो तलपट्टि डेनोमिनेटरमा 2 minus 1 छ 1 भइहाल्यो माथिपट्टि जे छ त्यही लेखिराको छौं ओके अब फेरि 2 ले भित्रपट्टि हामीले यहाँ मल्टिप्लाई गरेर हेर्न सक्छौं 2 to the power 3 plus n minus 1 बेस सेम छ पावर 8 गर्यौं माइनस 2 क्यूब into 1 2 क्यूब माइनस फेरि यसमा पनि यो 2 को पावर 1 छ यहाँ 2 को पावर n plus 1 छ भनेपछि 2 को पावर n plus 1 plus 1 times n
अनि यो माइनस प्लस माइनस 2 टु द पावर n प्लस 1 इन्टु 1 भनेको 2 टु द पावर n प्लस 1 नै आइरहेछ ओके त्यसरी हामी अब यसलाई रिअरेन्ज गर्दै सल्भ गर्दै जान्छौं यसपछिको स्टेपमा माइनस sn माइनस 2 प्लस 2 टु द पावर n प्लस 2 माइनस 2 टु द पावर यही स्टेपलाई हामी पावरहरु एड गरेर राख्यौं ओके अब यहाँनिर हेरौं त के गर्न सकिन्छ यहाँ माइनस 2 छ यहाँ प्लस 2 टु द पावर n प्लस 2 यहाँ 2 टु द पावर n प्लस 2 भनेपछि यो दुईटाबाट कमन ल्याउन सकिन्छ नि त ओके कमन ल्याउन सकिन्छ सो हामी 2 टु द पावर n प्लस 2 लाई कमन लियौं 1 माइनस n माइनस 2 टु द पावर n प्लस 1 ठीक छ अहिलेको स्टेपबाट कन्टिन्यू गर्दै जाउँ अब अलमोस्ट हाम्रो आन्सर त आइसकेको छ अब यो 1 माइनस n लाई n माइनस 1 पनि बनाउन सकिन्छ अथवा यताको माइनसलाई त पहिला चेन्ज गर्नु पर्यो हाम्रो sn को भ्यालु निकाल्नु छ फेरि यो माइनसलाई हामी राइट ह्यान्ड साइडमा ल्यायौं भने सबै साइनहरु चेन्ज हुने भयो यो माइनस थियो प्लस भयो प्लस थियो माइनस भयो अनि यो माइनस थियो प्लस भयो राइट सो यो साइनहरु चेन्ज भयो अब हाम्रो यसलाई 1 माइनस n लाई n माइनस 1 बनाउने हो भने अगाडिको माइनस पनि के हुन्छ प्लस हुन्छ therefore sn equals to यो 2 हामीले लियौं यो लास्टको 2 टु द पावर n प्लस 1 पनि लियौं यहाँ माइनस थियो यो माइनसलाई प्लस बनाएर यो भित्रको 1 माइनस n लाई इन्टरचेन्ज गरेर हामीले के गर्यौं त n माइनस 1 बनायौं र अगाडि प्लस लियौं है यसरी हामी सम टु nth टर्म अफ दिस सिरिज अर्थोज्योमेट्रिक सिरिजको क्वेशनहरुलाई सजिलैसँग सल्भ गर्न सकिन्छ है त